यो सरकारले जसरी खर्च जुटाउने र जसरी खर्च गर्ने यो सङ्कल्प सोच बजेटमा राखेको छ। यो हेर्दै गर्दा अबको 2-3 महिनाभित्रमा कोरोना भाइरसबाट नेपाल पूर्ण रूपमा मुक्त रहन्छ, अछुतो रहन्छ। यसबाट हामी कहीँ पनि प्रभावित हुँदैनौँ भन्ने कुराको सम्पूर्ण रूपमा उहाँहरूलाई ज्ञान भएको, आत्मविश्वास भएको पाएँ मैले चाहिँ। केही ठाउँहरूमा उहाँले भन्नुभए तापनि पुनरुत्थानको के प्याकेज आएको भए तापनि हामी मन्त्रालयगत विवरण हामीले हेऱ्यौँ, खर्च जुटाउने तरिकाहरू हेऱ्यौँ भनेदेखि भने चाहिँ यो सिङ्गो वर्ष यसबाट प्रभावित हुने यी सबै कुराहरूबाट जसरी यसको प्रभाव नहुने गरी सोचाइ बनाउनु भएको छ। यो क्राइसिसको अवस्थालाई अझै पनि उहाँहरूले यसलाई ग्रहण गर्नु भएन भन्ने मलाई मेरो चाहिँ प्रारम्भिक टिप्पणी चाहिँ एकदम सामान्य अवस्थामा सबै कुरा नर्मल भएको जस्तो सबै क्षेत्रमा उहाँहरूले छुटाउनु भएको कार्यक्रम प्राथमिकता सबै हेऱ्यो भने यस्तो रहेको। अहिले फरक ढङ्गले आउनु पर्थ्यो, तर करिब निरन्तर जस्तो नै आयो। त्यसैले म व्यक्तिगत रूपमा चाहिँ यसले समस्याको समाधान गर्दैन भन्ने मेरो निष्कर्ष छ। तैपनि आपत्ति पनि भएन भन्न मिल्दैन। जस्तै जुन जे विषयमा चाहिँ हामीले जोड दिनुपर्ने हो भन्ने कुरा सिद्धान्त त ठिक छ। जस्तै अहिले हामीले कोरोनाको महामारीबाट जुन जीवज्यानको खतरामाथि सबभन्दा ठुलो प्रश्न छ, त्यसैले स्वास्थ्य क्षेत्रमा, उपचारको क्षेत्रमा प्राथमिकता दिने कुरा, तत्काल चाहिँ व्यवसायीहरूलाई र रोजगारविहीन भएकालाई राहत दिने कुरा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा जोड दिने कुरा सिद्धान्तमा त ठिकै भनेको छ, तर व्यवहारमा गर्दा मैले हेर्नु हो भने त्यो चाहिँ देखा पर्दैन। किन मैले गत वर्षको बजेट विनियोजन र यो वर्षको मैले सँगै लिएर हिँडेको थिएँ। त्यो मैले दाँजेर हेर्दा म देख्छु भने कैयौँ कुरा जम्मै धेरै कुरा दोहोरिएको छ। जब तपाईँको समग्र बजेट फोहोरको अहिले दाँजेर हेर्नुभयो भने टोटल बजेट 58 अर्बले घटेको छ। त्यसमध्येमा पनि राजस्वको अनुमान नै 1 खर्ब कम हुन्छ भन्ने छ। हुनसक्छ अझ त्योभन्दा पनि कम होस्। यस्तो अवस्थामा त्यो न्यून बजेटलाई विशेष क्षेत्रमा फोकस गरेर ल्याउनु पर्यो। जस्तै स्वास्थ्य क्षेत्रमा तपाईँले फोकस गर्ने हो भने पोहोर साल 68 अर्ब विनियोजन गरिएको थियो। अहिले यति ठुलो सङ्कट छ, हामीले थुप्रै तत्कालै यो कति महिना अगाडि बढ्छ भन्ने टुङ्गो छैन। उपचारको निम्ति, स्वास्थ्य सम्बन्धी उपकरणको निम्ति र जुन नयाँ प्रयोगशालाहरू, परीक्षणहरूको निम्ति जुन कुरा भनिएको छ त्यसको निम्ति बजेट चाहिँ कमसेकम डबल हुनुपर्छ। 68 अर्बको सट्टा 90 अर्ब मात्रै आएको छ भने जम्मा तपाईँले 22 अर्ब रुपियाँबाट यति ठुलो कोरोनाको सङ्कटको स्वास्थ्य उपचार गर्छु भन्नु त हास्यास्पद कुरा हो। त्यसैले त्यो असम्भव देख्छु म, फोकस पुगेन। त्यसैले अर्को कुरा, 10औं लाख नेपालीहरू विदेशबाट रोजगार गुमाएर फर्काँदैछन्। तिनीहरू धेरै जसो ग्रामीण क्षेत्रमा जान्छन् र हामी सबैले भनेका थियौँ रोजगारी सिर्जना गर्नु निम्ति कृषि क्षेत्रको रूपान्तरण मुख्य बन्नुपर्छ भनिएको थियो। त्यसो भने त त्यो कार्यक्रम त्यही ढङ्गले आउनु पर्थ्यो, बजेट पनि त्यही ढङ्गले विनियोजन हुनुपर्थ्यो। र पोहोर साल कृषिको बजेट 34 अर्ब थियो, अहिले 41 अर्ब छ भने 7 अर्ब मात्रै कृषिमा लगानी गरेर 10औं 15औं लाख युवाहरूलाई नयाँ ढङ्गको रोजगारी सिर्जना गर्न सक्नुहुन्न। त्यसले शिक्षाको हेर्नुभयो भने करिब त्यस्तै छ। त्यो मेरो सार के भन्न खोजेको हो भने यो एउटा निरन्तरतामा आयो, त्यसले समस्याको समाधान गर्दैन। जहाँसम्म यो राहतका कुरा, सामाजिक सुरक्षाका कुरा छन्, त्यो पनि कनिका छरिएरै आयो। जबकि हाम्रो जो गरिबको रेखामुनि भएका मानिसहरू अहिले करिब 16.7% भनिएको छ। करिब 10% गरिबीको रेखामाथिका मान्छेहरू बढ्छ भन्ने अनुमान छ। त्यसो भने तिनीहरूको चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा मापन गरेर एकीकृत ढङ्गले ल्याउनु पर्थ्यो, त्यो ल्याइएको छैन। त्यसैले मैले यसको समाधान गर्छु जस्तो लाग्दैन। होइन, कार्यान्वयनको निम्ति पनि जुन खालको सुधार आउनु पर्थ्यो, हाम्रो प्रशासन यन्त्रमा जुन हाम्रो सुधार आउनु पर्थ्यो त्यो चाहिँ आएन, उही ढङ्गकै आएको छ। र खास गरी अरू साना साना झिनामसिना निरन्तरताको जुन योजनाहरू छन् वर्षौँदेखिका, जो अहिलेसम्म पुरा भएका छैनन्, त्यसलाई किन निरन्तर सर्नु पर्छ प्रत्येक क्षेत्रमा। जस्तै उदाहरणको निम्ति म दिन्छु, रेलको कुरा छ। अहिले रेलको कुरा किन चाहिएको छ? यो वर्ष नगरे हुँदैन भने त्यसमा नै बजेट विनियोजन गरिएको छ। पानी जहाजको कुरा पनि फेरि गरिएको, त्यहाँ पनि आएको छ भने यस्ता कुरा
ले चाहिँ कनिका छरिने तरिकाले अहिलेको सङ्कटको समाधान हुँदैन, आगामी दिनमा गम्भीर हुने मात्रै विशिष्ट ढङ्गले जुन आउनु पर्थ्यो, विशिष्ट प्रकृतिको समस्याको निम्ति विशिष्ट प्रकृतिको समाधान आएन। एउटा ठुलो क्यान्सरको रोगलाई फेरि सामान्य झारफुक जस्तै आयो भन्ने मलाई लाग्छ। होइन, बजेटले अहिलेको आवश्यकतालाई बोध गरेको छ। खास गरिकन कोरोनाले सङ्क्रमण व्यापक रूपमा फैलिएको बेलामा र कसरी रोगको सामना गर्ने, स्वास्थ्यको समस्यालाई कसरी सम्बोधन गर्ने, अनि अर्को भोगको समस्या, जनताको व्यवस्थापन गर्ने कुरा, रोजगारीको समस्या, त्यसपछि कृषि क्षेत्रलाई प्रोत्साहन दिने कुरा, आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर हुने कुरादेखि लिएर विभिन्न उद्योग धन्दाहरू, सेवा क्षेत्रका व्यवसायहरू, ऋणमा परेका, अहिले सबै बन्द भएको हुनाले ठुलो मात्रामा सङ्कटमा परेकाहरूलाई के कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ। आम जनतालाई पनि सोसल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कुन उत्पादनलाई चाहिँ विशेष प्रोत्साहन दिने आदि इत्यादिको स्तरमा यसले धेरै प्रत्यक्ष भेटेको भनेको समग्रमा उत्कृष्ट बजेट हो यो, राम्रो बजेट उठाउनु स्रोत जुटाउन कतिको सहज देख्नु? चुनौतीपूर्ण छ। के छ भन्दाखेरि हाम्रो अब सिङ्गो रूपमा आर्थिक उत्पादन नै कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा र त्यसपछि मानिसहरूले रोजगारी कति पाउन सक्छन् भन्ने कुरा, कोरोनाको असर कहिलेसम्म रहिरहन्छ भन्ने कुरा, यी सबै कुराहरू जोडिए। समग्रमा आज बजेट कोरोना महामारीको यो विषम परिस्थितिमा पनि निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले, सृजनात्मक ढङ्गले, प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु। यो बजेटले जनताका सबै समुदाय, अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने, राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय। स्रोत चाहिँ कसरी जुटाउने? स्रोत जुटाउने बारेमा पनि त्यहाँ प्रष्टै राखिएको छ। एउटा कुरा के हो भने अहिलेको परिस्थिति त जटिल छँदैछ, तैपनि आन्तरिक र बाह्य ऋण सहयोग र राजस्वको जो अनुमान गरिएको छ त्यो वस्तुवादी नै छ र त्यसबाट त्यो समस्या समाधान हुन्छ भन्ने नै मैले देख्छु। धन्यवाद। शिक्षाको हिसाबले हेर्दा खास गरिकन केही भत्ताहरू काटिएका छन्, केही विलासिताका क्षेत्रकामा खर्च हुँदै आएको सार्वजनिक खर्चलाई कटौती गरिएको छ। त्यसले खास गरिकन स्वास्थ्य क्षेत्रमा क्रियाशील कर्मचारीहरूभन्दा बाहेक अरूलाई अलिकति असन्तुष्ट त बनाएको होला, तर यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने यो कोरोनाका कारणले हाम्रो अर्थतन्त्र जसरी चाहिँ विश्व अर्थतन्त्र नै जसरी सङ्कुचनमा छ र हाम्रो अर्थतन्त्र बरु 2.3% बढ्ने जुन कुरा गरिएको छ त्यस हिसाबले राम्रै छ। सन्तुष्टिको कुरा गर्दाखेरि सबैभन्दा बढ्ता नेपालमा भइरहेको खर्च खास गरिकन खाद्यान्नको खर्च हो र केही वस्तुहरू आयातको कुरा हो र पेट्रोलियम पदार्थहरूको आयातको कुराले हाम्रो धेरै पैसा खर्च भइरहेको छ। अर्थात् विदेशी मुद्राको हाम्रो सबैभन्दा बढ्ता खर्च त्यहाँनिर भएको छ। त्यसलाई सम्बोधन गर्ने गरी कृषिमा व्यापक र वनमा यसमा चाहिँ व्यापक लगानी र त्यसका सम्भावनाहरूलाई सुनिश्चित गरिएको छ। त्यसै गरी सिँचाइका कुराहरूलाई गरिएको छ। साथै पेट्रोलियम पदार्थ र खानीजन्य चिजहरू जुन विगतभित्रका निरन्तरता हुन् त्यसलाई पनि सँगै अगाडि बढाइएको छ। साथसाथै निजी क्षेत्रसित सहकार्य गर्ने सन्दर्भमा र कोरोना महामारीपछि एक प्रकारले तहस नहस भएको टुरिज्म सेक्टर र औद्योगिक क्षेत्रलाई पुनर्स्थापित गर्न, त्यसलाई मलमपट्टि लगाउनका निम्ति पनि 50औं अर्बको प्याकेज पनि लिएर आएको छ। देशको क्षमता जति हो त्यस हिसाबले लिएर आएको छ। त्यस हिसाबले यी केही सकारात्मक चिजहरू हुन्। सँगसँगै सामाजिक सुरक्षा भत्ताहरू यो बिचमा पनि सरकारले निरन्तरता दिएको छ। त्यसले विपन्न अथवा कमजोर आय स्थिति भएका नागरिकहरूप्रति राज्यको अपनत्वबोध वा राज्यको अभिभावकत्व प्रदान गर्ने कुरा निश्चित नै रूपमा देखिएको छ। त्यसैले निजी क्षेत्रलाई पनि यसले हतोत्साहित बनाएको छैन।
पर्यटन क्षेत्रलाई पनि यसले चाहिँ जस्तो 5% को हिसाबले जुन चाहिँ ब्याज दर त्यति नै गर्ने भन्ने हिसाबले गएको छ र त्यसैले सँगसँगै अर्थतन्त्रका सम्पूर्ण अवयवहरूलाई आफ्नो क्षमताको हिसाबले चलाउने कुरा गरेको छ। जहाँसम्म केही 2 खर्ब चान्चुन जति बजेट न्यून हुन आउने कुरा छ त्यसलाई पनि आन्तरिक ऋणद्वारा परिपूर्ति गर्ने अर्थात् विकासका परियोजनाहरू ऊर्जा र कृषि क्षेत्रमा लगानीका कुराहरू स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्ने कुराहरू शिक्षाको लगानीलाई निरन्तरता दिने कुराहरू यसमा अहिले पनि हुनु सुखद कुरा हो। एक्जिक्युसन नभएको कुरालाई अब त कोरोनाले गर्दाखेरि 3 महिनाको समय त्यसै खेर गयो भने यसको कार्यान्वयनमा समय बढाउनु पर्नेमा त्यो पनि बढाइएन र यो समष्टिगत हेर्दाखेरि कुनै काम पुरा हुने अवस्था देखिँदैन। खालि कनिका जस्तो चढिराखेको छ, सबैमा राखेको छ, छोड्या केही पनि छैन, पुरा हुने कुनै पनि देखिँदैन। यो स्रोतको अवस्था हेर्दा यो जुन कार्यान्वयनको अवस्था के देख्नुहुन्छ? स्रोतको त मूल आधार नै वैदेशिक ऋण र सहयोग भनिराखेका रहेछ। यस्ता बजेट त त्यसै काल्पनिक बजेट देखियो। विदेशी ऋण प्राप्त हो, विदेशी एड प्राप्त हो भने मात्रै पुरा हुनेछ। अवस्था स्थिति त्यही नै। यो बजेटमा समग्रमा हेर्नुहुन्छ भने यो इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्न सकिन्छ होइन र हाम्रा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू कसरी ल्याउन सक्छन् त्यतातिर चाहिँ अलिकति फोकस भएकै हो। अब यो हाम्रो चाहिँ उसको हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि हेल्थमा चाहिँ कसरी ब्याकअप गर्नुपर्छ, कसरी हामीले यसलाई चाहिँ सुचारू गर्नुपर्छ त्यता पनि कुराहरू गरेका छन्। कृषिको लागि कसरी अभिमुखीकरण गर्ने, भाइ बहिनीहरू बाहिरबाट आउने जुन भाइ बहिनीहरूलाई चाहिँ कृषिमा पनि अझ हामीले चाहिँ उनीहरूलाई चलायमान गर्न सक्यौँ भने त्यसको तरिका पनि हाम्रो हुनेछ। तर इन टोटलिटीमा सिएनआईलाई भोलिसम्म यो उसको चाहिँ डिटेलमा स्टडी गरेर के इम्प्याक्टहरू भएको छ, हामीले के सजेसन गभर्मेन्ट नेपाल गभर्मेन्टलाई दिएका थियौँ होइन, अर्थ मन्त्रालयलाई दिएको थियौँ, त्यसमा के कुराहरू भएका छन् त्यसमा चाहिँ हामीले चाहिँ एउटा विशिष्ट चाहिँ छलफल गरेर तपाईँहरूलाई हामीले चाहिँ भोलिसम्म हाम्रो चाहिँ प्रतिक्रियाहरू दिँदाखेरि समयस्थान ब्रेक पनि हुन्छ। बजेटको चाहिँ नि एउटा जुन हिसाबले अर्थमन्त्रीले यो कोरोना समयले जीवन बचाउनको लागि चाहिँ नि करिब 90 करोड चाहन्छन् भनौँ न, झन्झनै 91 करोडको ल्याएको त्यो चाहिँ नि राम्रो छ। अब सबैको जीवन पहिले त रक्षाकै कुरो आउँछ, तर जीवन रक्षाको साथसाथै जुन जीविका उत्पादनको लागि एउटा हुनुपर्ने त्यो चाहिँ नि अझ उत्साही चाहिँ देखेको छैन म चाहिँ नि। तर अहिलेसम्म त्यही पनि अब पछि अझ के हेरेर किताब हेरेपछि र आर्थिक ऐन हेरेपछि थाहा होला। तर जुन हामीले चाहिँ नि अस्तिदेखि सुरुदेखि दिइरहेको चाहे त्यो कृषिको हुन्, चाहे त्यो पर्यटनका हुन्, चाहे वैदेशिक रोजगारीमा आएकालाई हुन्, चाहे त्यो सिपमूलक त्यसको सबैलाई चाहिँ नि समेटेको छ। र सम्झाउँदाखेरि यो बिजुलीको हामीले जुन माग गरिरहेको बिजुलीको छुट र डिमान्डको बिजुली डिमान्डको छुट त्यो चाहिँ नि छुट दिएकोमा त्यसो स्वागत योग्य छ। तर जुन एउटा यो अहिले कोरोनाको लागि स्टिमुलस प्याकेज एउटा 50 अरब मात्रै भएको त्यो चाहिँ नि अलि धेरै न्यून भएको लागिरहेछ। त्यही पनि अहिले तपाईँ यो हेर्दै र पर्यटनको पनि हामी पहिलेदेखि यो एयरपोर्टको वायु सेवालाई ग्राउन्ड ह्यान्डलदेखि छुट हुनुपर्छ, धेरै महँगो भयो भने त्यो पनि सहुलियत दर गरेको राम्रो छ। र हाम्रो अहिले बाहिरबाट भन्दा डोमेस्टिक टुरिस्ट र सबैलाई एउटा भनौँ न सरकारी कर्मचारीदेखि व्यवसायीलाई पनि केही बोनसमा भयो केही छुट गरेमा राम्रो हुने। तर यो कुरा चाहिँ राखेछ, अब कसरी राखेछ र अब तपाईँको यो गर्दा यो करको के छ, राजस्व सम्बन्धी भंसारको के छ, त्यो चाहिँ नि सबै आर्थिक ऐन नहेरेसम्म थाहा हुँदैन। सबैलाई समेट्न कोसिस गरेको छ। तर जुन एउटा यो हाम्रो आर्थिकलाई चाहिँ नि अझ अगाडि बढाउनलाई जति समेट्नुपर्ने जति त्यो रकमहरू भनेको छ त्यो चाहिँ नि अलि अपुग जस्तो लाग्छ। जस्तो कृषिलाई हामीले अस्तिदेखि भनिरहेछौँ यो शीत भण्डार कोल्ड स्टोरेज भयो, यो कृषिको भण्डारण भयो जुन अहिले 200 वटा गर्ने भनेछ। त्यसमध्ये हामीले चाहिँ नि एउटा कृषकहरूको बाइब्याक गर्ने सामानको अलि स्टक बफर स्टकको यी सबै अवधारणा पनि आएको छ। अब यो सबैलाई चाहिँ नि आज बजेटमा मात्रै सीमित र भोलि कागज मात्रै यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ नि यो तुरुन्त हुनुपर्छ ताकि यो सबैलाई र जुन यो रोजगारी दिने र बाहिरबाट आएकोलाई यति रोजगारी यसबाट यो भनेछ
प्रधानमन्त्रीको कोषबाटदेखि लिएर सबै छ। तर सबभन्दा मेरो चाहिँ विचारमा सबभन्दा अहिले भइरहेको जुन रोजगार सबै व्यवसाय र उद्योगले दिइरहेको, पहिला तिनीहरूलाई नै त्यो व्यवसायलाई नै उत्थान गरेर पहिला उनीहरूलाई दिनु पर्यो। त्यो बाहिर आउने त पछि त सबैले त्यसै पनि भइरहेछ। र सिप मुलुक सबै सेक्टर हाम्रा जति पनि बाहिरबाट आइरहेकाहरू छन् उनीहरूलाई चाहिँ सिप मुलुक, चाहे त्यो गाउँमा चाहे त्यो वडामा, यो भनेको त्यो पनि स्वागत योग्य छ। र एउटा जुन विदेशीहरू रोजगारीलाई चाहिँ नि अलिकति त्यसलाई चाहिँ हतोत्साही गर्ने भने जसले गर्दा हाम्रो स्वदेशी हाम्रो नेपालीलाई रोजगारी पाउनेमा पनि यसले मद्दत पुग्छ। र स्वास्थ्यको लागि विशेष यो जीवनयापन गर्नलाई विशेष धेरै स्वास्थ्यको लागि बजेट र धेरै नयाँ नयाँ कुराहरू र जुन एउटा उत्साहवर्धक भनेछ त्यो पनि स्वागत योग्य छ। अब आजको जुन बजेट आयो त्यो चाहिँ नि अब यो कोरोनाको केन्द्रित बजेट छ। यसले चाहिँ अब खास गरी पर्यटन उद्योग, होटेल उद्योगको कुरा गर्दाखेरि यो एकदमै गहिरोसँग कोरोनाबाट एकदमै हामी तहस नहस भएका छौँ। त्यसको लागि अब पहिलो कुरा सर्भाइभल, हाम्रो उद्योग कसरी बचाउने, र दोस्रो कुरा चाहिँ यसलाई कसरी पुनरुत्थान गर्ने, रिभाइभल कसरी गर्ने भन्ने कुराहरूमा बजेटले धेरै कुराहरू समेटेको छ। त्यो मानेमा अब यो सकारात्मकै देखाएको छु मैले। जस्तो अब हाम्रो ऋण सावा ब्याज तिर्नलाई 5% ब्याज दरमा एउटा 50 अर्बको एउटा पुनरुत्थान कोष र एउटा 1 खर्बको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत एउटा पुनर्संरचना त्यस्तो कोष एउटा सृजना भएको छ। र मुख्य कुरा हाम्रो कर्मचारीहरू, हाम्रो उद्योगमा काम गर्ने कर्मचारी कामदारको उहाँहरूको रोजगारी कसरी संरक्षण गर्ने भन्ने कुरा थियो। त्यसको लागि पनि यथेष्ट पुगेको कुराहरू आछ त्यहाँ। र त्यसपछि अनि अब यो कति कर महसुल छुटहरूका कुरा पनि आछ। र सँगसँगै अब यसको रिभाइभल, अब उद्योग कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ यो सबभन्दा ठुलो कुरा चाहिँ नि यो आन्तरिक पर्यटन विकास गर्नलाई सरकारले एउटा देश दर्शनको कार्यक्रमको अवधारणा ल्याएको छ। त्यसपछि नयाँ नयाँ डेस्टिनेसन डेभलप गर्ने, नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने, एयरपोर्टहरू बनाउने, हाम्रो काठमाडौँ लगायतका एयरपोर्टको स्तर उन्नति गर्ने, भैरवा पोखराका कुराहरू आछ। र अनि अब अलिकति यो सूचना प्रणालीमा, पर्यटनको सूचना प्रणालीमा डिजिटाइजेसन गर्ने, अनि अब यो नयाँ प्रडक्टहरू जस्तो गढीहरू, अब यो पशुपतिनाथ, जनकपुर, मुक्तिनाथ लगायतका कुराहरू, यो समग्रमा ओभरअल त्यो पोजिटिभ देखिन्छ। हाम्रो देशमा एउटा समस्या के छ भन्दाखेरि नीति कार्यक्रमहरू राम्रो आउँछन्, त्यसको कार्यान्वयन पक्ष एकदम कमजोर हुन्छ। यसको कार्यान्वयन पक्षमा त हामी पनि लाग्छौँ, अब हामीलाई नै आवश्यक छ होइन। यसमा सरकारसँग हामी हातोमालो गरेर काम गर्छौँ। ओभरअलमा छोटकरीमा भन्दाखेरि अब सरसर्ती हेर्दाखेरि ओभरअल ठिकै राम्रै छ। हाम्रो खास गरी पर्यटन उद्योग चाहिँ नि अब भोलि लकडाउन बिस्तारै हट्छ, अब बिस्तारै समय सहज हुँदै गए तापनि हाम्रो पर्यटन उद्योग चाहिँ अर्को डेढदेखि 2 वर्षसम्म अगाडि बढ्नलाई एकदमै गाह्रो हुन्छ। किनभने संसार नै त एकदमै अप्ठ्यारो स्थितिमा संसारै छ। त्यस कारण बाहिरबाट आउने पर्यटकहरू, अन्तर्राष्ट्रिय पर्यटकहरू भित्रिन एकदम गाह्रो छ। त्यस कारणले सरकारले जुन आज बजेटले आन्तरिक पर्यटनको अवधारणा ल्याछ हो त्यसलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। र मुख्य कुरा त हामी 6 महिना 8 महिना त वर्ष दिन 1.5 वर्ष चाहिँ हामी बाँच्नु पर्यो, सर्भाइभ गर्नु पर्यो। हामीसँग काम गर्ने हाम्रो कर्मचारीहरू बाँच्नु पर्यो। र यसरी हामी अगाडि जान सक्यौँ भने अनि अगाडिका बाटोहरू सहज हुन्छन्। त्यस कारणले सबभन्दा कुराहरू नीति कार्यक्रममा आयो। त्यस कारण चाहिँ अब कार्यान्वयन पक्ष एकदम अप्ठ्यारो छ। त्यसमा हामी एउटा टिमवर्क भएर निजी क्षेत्र सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ।